यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत तपाईहरुलाई यो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले शेयरिङ अप्सनमा जानुहोला। शेयरिङ अप्सनमा गएर कपी लिंक भन्ने अप्सनमा गएर एकचोटी कपी लिंक गर्नुहोला। त्यसपछि तपाईहरु ब्याक जानुहोला। ब्याक गएर तपाईहरु गुगल क्रोमलाई ओके गर्नुहोला। त्यसपछि तपाईहरुले विथआउट वाटरमार्क डाउनलोड टिकटक भिडियो भनेर टाइप गर्नुहोला, सर्च गर्नुहोला। त्यसपछि आएर तपाईले फर्स्ट लिंकलाई गएर ओके गर्नुहोला। यहाँ गएर तपाईले आफ्नो लिंकलाई पेस्ट गरिदिनु होला र डाउनलोड बटनमा ओके गर्नुहोला। त्यसपछि आएर यहाँ फर्स्टको लिंकलाई ओके गर्नुहोला। यहाँ तपाईले एड देख्न सक्नुहुन्छ, यसलाई क्यान्सल गरिदिनु होला। यो प्रोसेस कम्प्लिट हुन्छ र तपाईको भिडियो डाउनलोड हुनेछ। अब हाम्रो भिडियो अहिले डाउनलोड भइसकेको छ। अब हामी जाउँ क्यापकट एप्लिकेसन तर्फ। क्यापकट एप्लिकेसनलाई तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्नु होला र क्यापकट एप्लिकेसनलाई ओपन गरिदिनु होला। ओपन गरेर तपाईहरु न्यू प्रोजेक्टमा जानु होला। भिडियो अप्सनलाई सिलेक्ट गर्नु होला र अघि डाउनलोड गरेको भिडियोलाई तपाईहरुले सिलेक्ट गरेर यसलाई एड गर्नु होला। ओके, त हाम्रो भिडियो एड भइसकेको छ। त्यसपछि आएर हामीले केही एडिटिङहरु गर्नुपर्ने हुन्छ। यहाँ म तपाईहरुलाई विस्तारमा बताउँदै जाने छु। त्यसपछि तपाईहरुले प्ले गर्नु होला। यहाँ आइसकेपछि जहाँनिर हाम्रो फोटो इन हुन खोज्छ त्यहाँ गएर तपाईले स्टप गर्नु होला। स्टप गरेर तपाईले स्प्लिट गर्नु होला। स्प्लिट गरेर राइट पार्टलाई डिलिट गरिदिनु होला। राइट पार्टलाई डिलिट गरेर तपाईले यहाँ वाटरमार्क देख्न सक्नुहुन्छ। यसलाई पनि सिलेक्ट गरेर डिलिट गर्नु होला र यसको रेजोल्युसन हाई गरेर यो भिडियोलाई सेभ गरिदिनु होला। ओके, त हाम्रो एउटा क्लिप सेभ भइसकेको छ। अब तपाईहरु फेरि ब्याक जानु होला। ब्याक गएर तपाईहरुले अब यहाँ हामीले दोस्रो पार्टलाई एडिट गर्नुपर्ने हुन्छ। यहाँ जानु होला। जहाँबाट भिडियो प्ले हुन्छ त्यहाँ स्टप गर्नु होला र यसलाई स्प्लिट गरिदिनु होला। यसलाई स्प्लिट गरिसकेपछि तपाईहरुले फेरि लेफ्ट पार्ट यसको राइट पार्टलाई फाल्दिनु होला। लेफ्ट पार्टलाई राख्नु, राइट पार्टलाई दुईटै पार्टलाई फाल्दिनु होला। त्यसपछि फेरि प्ले गर्नु होला। प्ले गरेर यो भिडियो कहाँनिर सकिन्छ त्यहाँ गएर फेरि स्टप गर्नु होला र स्प्लिट गर्नु होला। स्प्लिट गरेर यसको लेफ्ट पार्टलाई तपाईले फाल्दिनु होला। फाल्दिएर यहाँ एउटा वाटरमार्क रहेको हुन्छ। यसको वाटरमार्कलाई पनि डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गरेर यसको रेजोल्युसन हाई गरेर यसलाई पनि सेभ गर्नु होला र डन गर्नु होला। अब हामीलाई दुईटा क्लिपको आवश्यकता पर्छ। त्यसको लागि फेरि हामीले भिडियोमा जानुपर्ने हुन्छ। पहिलाकै भिडियोमा मैले गए अनुसार तपाईहरु जानु होला। त्यसपछि हामीलाई अब यो डान्सको हो यो चाहियो भनेपछि जहाँबाट प्ले हुन्छ यो भिडियो आउँछ त्यही भिडियोलाई स्टप गरेर तपाईहरुले स्प्लिट गर्नु होला र राइट पार्टलाई रिमुभ गरिदिनु होला। राइट पार्टलाई रिमुभ गरेर फेरि प्ले गर्नु होला। जहाँ गएर भिडियो सकिन्छ त्यहाँ गएर तपाईहरुले स्टप गर्नु होला र फेरि स्प्लिट गरेर लेफ्टको पार्टलाई पनि फाल्दिनु होला। लेफ्टको पार्टलाई फालेर यहाँ फेरि वाटरमार्क रहेको हुन्छ। यो कुरा ध्यान दिनु होला। यसलाई रिमुभ गर्नु होला र यसलाई फेरि रेजोल्युसन बढाएर यसलाई पनि सेभ गरिदिनु होला। यति भइसकेपछि अब हामीलाई लास्ट पार्टको आवश्यकता पर्दछ। फेरि त्यसको लागि फेरि पहिलाको भिडियोमा जान सक्नुहुनेछ। पहिलाको भिडियोमा गएर फेरि तपाईहरुले लास्ट पार्टमा जानु होला। यो पार्ट हामीलाई चाहिन्छ भनेपछि हामीले यहाँ गएर स्टप गर्नुपर्ने हुन्छ। स्टप गरिसकेपछि यसलाई स्प्लिट गर्नु होला। स्प्लिट गरेर राइट साइडको पार्टलाई फाल्दिनु होला। राइट साइडको पार्टलाई फालेर फेरि प्ले गर्नु होला। जहाँनिर भिडियो सकिन्छ त्यहाँनिर फेरि यसलाई स्टप गरेर स्प्लिट गरेर लेफ्टको पार्टलाई पनि फाल्दिनु होला। त्यसपछि यहाँबाट तपाईले फेरि वाटरमार्कलाई सिलेक्ट गरेर त्यसलाई पनि डिलिट गर्नु होला र यसलाई पनि सेभ गर्नु होला। साथीहरु, अब हाम्रो बाँकी काम भनेको भिडियो एडिटिङको रहेको छ। त्यसको लागि न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा जानु होला र सुरुको भिडियोलाई सिलेक्ट गर्नु होला। त्यसपछि सुरुको भिडियोलाई सिलेक्ट गरेर फोटोमा जानु होला र फोटोलाई सिलेक्ट गर्नु होला। फेरि तपाईले दोस्रो क्लिप जुन काट्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। त्यसपछि फेरि दोस्रो फोटोलाई सिलेक्ट गर्नु होला। तेस्रो क्लिप जुन लिनु भएको छ भिडियोको त्यसलाई लिनु होला। त्यसपछि तपाईहरुले गएर तेस्रो फोटोलाई लिनु होला। फेरि चौथो भिडियोलाई लिनु होला र फेरि चौथो फोटोलाई सिलेक्ट गरेर एड गरिदिनु होला। यसमा हामीले जम्मा 4 वटा फोटो र 4 वटा क्लिपलाई लिएका छौं। यो क्लिप र फोटो यहाँ अपलोड भइसकेको छ।
अब हामीले फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि फोटोलाई ट्याप गर्नुलाई एकचोटि ड्र्याग गरेर तपाईहरुले यसको साइज 1.9 राखिदिनु होला। त्यसपछि दोस्रो फोटोको ड्युरेसन 1.8 राख्नु होला। यसैगरी तेस्रो फोटोको ड्युरेसन तपाईले 2.0 राख्नु होला। त्यसपछि चौथो फोटोको ड्युरेसन पनि तपाईहरुले सेम 2.0 राख्नु होला। यो तरिकाले तपाईहरुले सम्पूर्ण फोटोलाई ड्र्याग गरेर मिलाइसकिसकेपछि तपाईहरुले अब यहाँ रहेको वाटरमार्कलाई डिलिट गर्नु होला। एनिमेसन दिनको लागि तपाईहरुले पहिलो फोटोलाई सिलेक्ट गर्नु होला, एनिमेसनमा जानु होला, एनिमेसन गएर कम्बोमा जानु होला। त्यसपछि एनिमेसनलाई बायाँ सारेर डाइरेक्ट शिफ्ट 1 लाई तपाईहरुले सिलेक्ट गर्नु होला। त्यसपछि यसलाई ट्रिक मार्क लगाउनु होला। ट्रिक मार्क लगाइसकेपछि दोस्रो फोटोलाई सिलेक्ट गर्नु होला। यो फोटोलाई चाहिँ तपाईहरुले डाइरेक्ट शिफ्ट 2 एनिमेसन दिनु होला। त्यसपछि तपाईहरुले तेस्रो फोटोलाई सिलेक्ट गर्नु होला। तेस्रो फोटोलाई तपाईहरुले डाइरेक्ट शिफ्ट 1 एनिमेसन दिनु होला। त्यसपछि चौथो फोटोलाई सिलेक्ट गर्नु होला। त्यसलाई तपाईहरुले डाइरेक्ट शिफ्ट 2 एनिमेसन दिनु होला। त्यसपछि ट्रिक मार्क लगाउनु होला। अहिले हामीले सम्पूर्ण फोटोमा एनिमेसन दिइसकेका छौं। हामीले भिडियोमा कुनै पनि एनिमेसन दिन आवश्यकता छैन। मेरो फोटो अलिकति ल्यान्डस्केप मोड र भर्टिकलमा भएको कारणले गर्दाखेरि मैले जुम गरेर मिलाइरहेको छु। यदि तपाईहरुको प्रब्लम छैन भने तपाईले यसलाई मिलाउनु पर्दैन। यदि छ भने तपाईले पनि जुम गरेर मिलाउन सक्नुहुनेछ। त्यसपछि तपाईहरुले सम्पूर्ण भिडियोको साउन्डहरुलाई चाहिँ म्युट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले साउन्ड लगाउनु पर्ने हुन्छ। त्यसको लागि एड अडियोमा जानु होला। एड अडियोमा गएर एक्सट्र्याक्टमा जानु होला। एक्सट्र्याक्टमा गइसकेपछि तपाईहरुले सुरुमा जुन डाउनलोड गरेको भिडियो थियो त्यसलाई तपाईले सिलेक्ट गर्नु होला र यसलाई इनपुट साउन्ड अन्लीमा ओके गर्नु होला। अहिले हाम्रो त्यो भिडियोको साउन्ड मात्रै आइसकेको छ। त्यसपछि भिडियोको लास्टमा जानु होला। लास्टमा गएर तपाईहरुले क्यापकटको वाटरमार्क यहाँ देख्न सक्नुहुनेछ। यो क्यापकटको वाटरमार्कलाई सिलेक्ट गरेर डिलिट अप्सनमा गएर डिलिट गर्नु होला र यसलाई एक्सपोर्ट गर्नु होला। अब हाम्रो भिडियो यहाँ एक्सपोर्ट भइरहेको छ। साथीहरु यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने साथीहरुलाई शेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ टच गरेर भिडियो कस्तो बनेको छ हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुलाई ल हेर्नुस् कस्तो राम्रो भिडियो हाम्रो अहिले तयार भइसकेको छ। त्यसपछि भिडियोलाई डन गरिदिनु होला। भिडियो डन गरिसकेपछि तपाईको भिडियो ग्यालरीमा गएर सेभ हुनेछ र सही ह्यासट्याग दिएर तपाईहरुले भिडियोलाई टिकटकमा अपलोड गर्न सक्नुहुनेछ।